कम्युनिस्ट हो, राज्यवाद हुन्छ, उदार हुन्छ, लोभी हुँदैन, सहिष्णु हुन्छ र समाजसँग साक्षात्कार गरेर आई टु आई कन्ट्याक्ट गरेर अगाडि बढ्छ, धार्मिक सामाजिक साम्प्रदायिक सबै विश्वासहरू कायम गर्छ भन्ने म्यासेज दिनको लागि चियापान मात्र पुरा गर्छ भन्नुहोस् पुण्यजी सन्देश त्यो एमालेले मात्र पुरा गर्छ अरू कम्युनिस्टले गर्दैन भन्नुहोस् अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रवि लामा सम्पूर्ण नेताहरूलाई पनि यहाँ आमन्त्रण गरिएको छ यसलाई कसरी हेर्नु भएको छ यो सौहार्दपूर्ण यो भातृत्वपूर्ण व्यवहारलाई कसरी हेर्नु भएको छ अहिले यो स्वाभाविक हो नेकपा एमाले आयोजना गरेको चियापानमा पनि सबै राजनीतिक शक्तिहरूलाई वार्मली वेलकम गरेको थियो राजनीतिक रङ्गमञ्च चुनावमा पो प्रतिस्पर्धा हुन्छ शान्तिपूर्ण लडाइँ हुन्छ यो भनेको त समन्वय हो विश्वास हो यो बुद्ध जन्मिएको देशमा हामी लडाइँ झगडा तनाव रक्तपात गर्न सक्दैनौँ हामी मिलेर जान्छौँ चिया खान्छौँ रिकन्सिलिएसन गर्छौँ र समस्याको समाधान शान्तिपूर्ण तरिकाले एकदम थ्याङ्क्स।